मैं अभी ईस्टर्न यूरोप में जॉर्जिया के ब्लैक सी के किनारे एक दलदली इलाके में हूँ। रीड से बनी अपनी राफ्ट की मदद से मैं इस दलदल को पार करने की कोशिश कर रहा हूँ। मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है। सो कुरा खासमा के हो भन्दाखेरि जब नेपालबाट म युरोप शिफ्ट भएँ मैले यहाँ आएर धेरै चिजहरू देख्न पाएँ, एक्सपिरियन्स गर्न पाएँ र त्यो मध्ये एउटा एक्साइटिङ र एकदमै इन्ट्रेस्टिङ चिज भनेको चाहिँ स्नोफल थियो। नेपाल हुँदा साथीहरूसँग थुप्रै प्लानहरू चाहिँ गरिन्थ्यो हिउँ खेल्न जानुपर्छ भनेर, तर त्यो प्लानहरू कहिले पनि सक्सेस हुन चाहिँ पाएन। त्यसैले आज यो भिडियोमा चाहिँ तपाईहरुलाई म मेरो स्नो एक्सपिरियन्स र यहाँको एकदमै चिसो मौसम, चिसो वातावरण चाहिँ देखाउन गइरहेको छु। यता देखेको जुन कालो कालो छ यो चाहिँ ब्ल्याक आइस भनेर पनि चिनिन्छ। जुन आइस चाहिँ स्नोफल भइसकेपछि त्यो जमेर बसेर बाटोमै अलिकति त्यो हार्ड र स्लिपरी हुन्छ। अनि यस्तोमा चाहिँ अलिकति स्पिड गर्यो भने चाहिँ चिप्लेर खत्तम हुने रहेछ। सो सिन यस्तो छ अहिले। देख्नु त दामी देख्छ तर अलिकति बिस्तारै हिँड्नुपर्छ यस्तोमा। र मैले मेरो अस्ति न भिडियोमा जुन पोन्ड भनेको थिएँ तपाईहरुलाई, जुन चाहिँ जम्दाखेरि एकदम बबाल देख्छ भनेर, तर अस्ति न पहिला पालीको हिउँ पर्ने बेलामा चाहिँ सबै व्हाइट भएको थियो क्या। अहिले चाहिँ त्यस्तो व्हाइट भएको छैन, तर सर्फेसली चाहिँ माथिबाट चाहिँ जमेर चाहिँ एकदम हार्ड भएको छ। म तपाईहरुलाई देखाउँछु है। तुमसे ना हो पाएगा, हमें तुम्हारे लक्षण बिल्कुल ठीक नहीं लग रहा है, तुमसे ना हो पाएगा। यस्तो के भन्छ टाइट भएर बसेको होइन, उठाउनै सकेन, मैले लाते हान्नु पर्यो। सो यो चाहिँ म अब त्यता हालेर देखाउँछु। लेट्स गो। यसले कतिको जमेको छ म यो फालेर देखाउँछु एकचोटि। म आइरहेको छु छैन। सी के भएन। सो तपाईहरुले देख्नुभयो, यो चाहिँ केही पनि भएको छैन, एकदमै सोलिड एउटा सर्फेस जस्तरी जमेर बसेको छ। यस्तो रिफ्रेसिङ। हुन त म मात्र होइन, म जस्तो सयौं नेपालीहरू होला जसले पहिला नेपालमै हुँदा पनि हिउँ चाहिँ नदेखेको हुनसक्छ। मेरै नेपालमा भएको साथीहरू पनि छन् प्लानमा सामेल चाहिँ हुने, तर प्लान सक्सेस चाहिँ कहिले नहुने। हिरो भन्दैछ यस्तो हान्छु। स्नो एक्सपिरियन्स चाहिँ मैले नेपालमा पनि गरेको थिएँ। मनाङ दुईचोटि भिजिट गर्दा चाहिँ सानो फिल गर्न पाएको थिएँ। जस अहिले चाहिँ डेनमार्क आइसकेपछि चाहिँ स्नो यति साह्रो, यति ठुलो, एकदम हिँड्नै गाह्रो गराउने, आँखाले नि देख्नै गाह्रो गराउने छ। स्नोले राम्रै अब फिल चाहिँ अब यहाँको यस्तो डेन्स चाहिँ भर्खरै गर्दैछु, तर हल्का हल्का चाहिँ एक्सपिरियन्स चाहिँ नेपालमा पनि गरे हो। फर्स्ट टाइम हिउँमा आउँदाखेरि साह्रै रमाइलो लाग्दो रहेछ, नौलो एक्सपिरियन्स हुँदो रहेछ। पसिना छुट्टा भन्दा पनि नाकबाट थाहा छैन यो सेतो हुँदो रहेछ। सेतो एकदम सेतो। एकदमै राम्रो चहलपहल छ डेनमार्कमा। मोटी त आएको छ। भन्नुपर्दा डेनमार्कको यस्तो चिसो मौसममा सिलो दिदीको बटरफ्लाई किक खाँदा चाहिँ तातो होला जस्तो छ। र यहाँ यति चिसोमा पनि छुट्टै टाइपको फ्रेसनेस र कामनेस भने चाहिँ फिल गर्न पाइन्छ। हुन त चारैतिर हिउँ अनि बिना हरियालीको नेचर देख्न पाइन्छ, त्यही पनि यसले दिने भाइब र विन्टर नेचुरल ब्युटी भने चाहिँ एकदम दामी नै हुन्छ। अनि अर्को इम्पोर्टेन्ट कुरा मैले यो विन्टरमा फिल गरेको भनेको चाहिँ यता विन्टरले ल्याउने टुगेदरनेस,
फ्यामिलीहरू यसरी सँगै हिउँ खेल्न आउँछन्, एकअर्कासँग अझ मजाले टाइम स्पेन्ड गर्ने रहेछ। लेट्स सी, म देखाउँछु तपाईँहरूलाई। मम्मी चाहिँ यता समात्न गएको छ। उतासम्म जान्छ कि उता पुग्यो, उता पुग्यो, ल उतैसम्म पुग्यो, रोटीसम्म पुग्यो। सो यस्तो मोमेन्टहरू क्याप्चर गर्न चाहिँ एकदमै मजा लाग्छ क्या मलाई चाहिँ। मान्छेहरू आफ्नै दुनियाँमा आफ्नै धुनमा यसरी रमाइरहेको होइन, आफूले चाहिँ अनि यसरी उनीहरूको मोमेन्ट क्याप्चर गर्न पाउँदाखेरि चाहिँ डिफ्रेन्ट लेभलको सेटिस्फ्याक्सन हुन चाहिँ मैले मेरो भिडियो नै ढिला स्टार्ट गर्यो। अहिलेको लगभग 4 बजेको छ बेलुकाको, अनि अब हिउँ नपरेको भए सायद यतिखेर चाहिँ एकदमै अँध्यारो भइसक्यो थियो क्या। सायद यो हिउँहरूले गर्दाखेरि पनि अलिकति सेतो सबै अलि रिफ्लेक्सन भइरहेको छ भनौँ न। खैरेको बच्चाहरू चाहिँ यतिकै यस्तो मजा गर्छ होइन। मेरो पनि यो फर्स्ट टाइम स्नो एक्सपिरियन्स हो, अगाडि पनि भएको थियो हुनु चाहिँ, तर यो चाहिँ एकदम बवालै भयो। सो अलिअलि म यहाँमा बच्चाहरूको मोमेन्ट क्याप्चर गर्छु, अनि यस्तो देख्दाखेरि आफूलाई पनि जतिसुकै यो भयो पनि मजा लाग्ने क्या, जतिसुकै स्ट्रेस भयो पनि सबै कुरा भुल्ने, एकदमै छुट्टै एउटा बेग्लै ठाउँमा आएको जस्तो लाग्ने। सो अलिकति रमाइलो भइरहेको छ। सँगसँगै आफ्नो यो साइकल पनि हेर्नु छ। यदि यो साइकल हरायो भने यो सबै गरेको एकदमै बोरिङ हुन्छ भन्नाले एकदमै हावा हुन्छ। सो साइकल पनि सँगै हेर्नुपर्छ।